नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दिवंगत कांग्रेस नेता प्रदीप गिरीको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि। प्रधानमन्त्री देउवा लगायतका शीर्ष नेताहरू अन्तिम श्रद्धाञ्जली दिन आर्यघाटमा। नेता प्रदीप गिरीको निधनमा नेपाली कांग्रेसद्वारा शोक प्रस्ताव पारित। गिरीको निधनमा दुःख व्यक्त गर्दै भारतीय नेताहरूबाट पनि श्रद्धाञ्जली व्यक्त। आगामी निर्वाचनमा उम्मेदवारी दिने दल र उम्मेदवारको मात्रै मतपत्रमा निर्वाचन चिन्ह राखिने आचार संहिता परिमार्जनको तयारी। निर्वाचन खर्चबारे अर्थ मन्त्रालयसँग छलफल। भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने मध्य प्रदेशका सांसदहरूको भनाई। प्रदेश सांसदहरू स्वतन्त्र हुन नसकेको गुनासो। श्रम मन्त्रीको र वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक बीच मन्त्रालयको कल सेन्टर मार्फत प्रत्यक्ष कुराकानी। प्रमाणसहित उजुरी गरे तत्काल कारवाही गर्ने प्रतिबद्धता। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादिसुको हायत होटलमा आतंककारी आक्रमणपछि जारी हिंसा 30 घण्टामा समाप्त। 40 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीको अप्रत्याशित हार। लिड्स युनाइटेडसँग चेल्सी 3-0 को फराकिलो अन्तरले पराजित। साबिक विजेता म्यान्चेस्टर सिटी बराबरीमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा आइतबार अपराह्न उहाँको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले गिरीको अन्त्येष्टिमा राष्ट्रिय सम्मान दिएको जानकारी दिनुभएको छ। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बालकृष्ण खाँड, अन्य मन्त्री, सांसद तथा सर्वसाधारण आर्यघाट पुगेका थिए। गिरीलाई उहाँका छोरा सन्तोष र भतिजाहरू प्रणयन र सन्दर्भ गिरीले दागबत्ती दिनुभएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद प्रदीप गिरीको शनिबार राति निधन भएको छ। करिब 5 वर्षदेखि घाँटीको क्यान्सरबाट ग्रसित गिरीको मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। समाजवादी विचारधारालाई प्रभाव गर्ने गिरीलाई विभिन्न दलका शीर्ष नेताहरूले यसरी सम्झिएका छन्। नेपाली राजनीतिले एक प्रखर समाजवादी चिन्तक प्रदीप गिरीलाई गुमाएको छ। करिब 5 वर्षदेखि घाँटीको क्यान्सरबाट ग्रसित गिरीको शनिबार राति भैँसीपाटे स्थित मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। पटक पटक उपचारका लागि भारत जानुभएका उहाँ साउन पहिलो सातादेखि मेडिसिटी अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिनुभएका गिरी सानैदेखि तीक्ष्ण र विद्रोही स्वभावका हुनुहुन्थ्यो। उहाँले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। नेपाली राजनीतिमा बौद्धिक र स्वच्छ छवि भएका नेताको रूपमा आफूलाई स्थापित गर्नुभएका उहाँलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले प्रेरणाको स्रोत मान्ने गर्दथे। नेपालका सबैजसो परिवर्तनकारी आन्दोलनमा सहभागी उहाँ कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुनुहुन्थ्यो। राजनीतिक यात्राका क्रममा करिब 4 वर्ष जेल जीवन बिताउनु भएका उहाँ 2051 सालमा पहिलो पटक संसद प्रवेश गर्नुभएको थियो। 2056 प्रत्यक्ष निर्वाचनमा पराजय बेहोर्नु भएका उहाँले 2064 र 2070 को संविधान सभामा समानुपातिकबाट प्रतिनिधित्व गर्नुभयो। 2074 सालको निर्वाचनमा उहाँ सिराहा 1 बाट निर्वाचित हुनुभएको थियो। अध्ययन अनुसन्धानमा रुचि राख्ने गिरीका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा 1 दर्जन भन्दा बढी पुस्तक प्रकाशित छन्। नेपालको राजनीतिमा ठूलो योगदान गर्नुभएका गिरीलाई विभिन्न राजनीतिक दलका नेताहरूले यसरी सम्झिएका छन्। अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा
समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ। अडान नलिएको भए त्यो आन्दोलन गणतन्त्रको तहमा पुग्ने र सफलताको शिखरमा पुग्ने थिएन। संविधान निर्माण गर्ने सन्दर्भमा पनि समाजवादको मान्यतामा मुलुकलाई पुर्याउनु पर्दछ भन्ने कुरामा उहाँको अविचलित अडान थियो। प्रदीप गिरी बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँमा कुनै लोभ लालसा थिएन। त्यसै हुनाले उहाँले बेवाक रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। आफ्नै नेता, आफ्नै पार्टी का विषयमा पनि उहाँलाई काहीँ कमी कमजोरी देखियो भने निर्वाध रूपमा उहाँ चाहिँ आलोचना गर्नुहुन्थ्यो। मार्क्सवादको सन्दर्भमा उहाँको यति राम्रो अध्ययन थियो, यति गहिरो अध्ययन थियो। उहाँ बेला बेला विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्ने गर्नुहुन्थ्यो, हामीसँगै कुरा गर्ने गर्नुहुन्थ्यो। प्रत्येक विषयमा उहाँको गहिरो अध्ययन थियो। गिरी दोस्रो संविधान सभाबाट संविधान जारी गर्दा मधेसका मुद्दाहरू सम्बोधन नभएको भन्दै संविधानमा हस्ताक्षर नगर्ने सांसद पनि हुनुहुन्छ। गिरीको उक्त निर्णयले आज पनि मधेस केन्द्रित दलहरू उहाँप्रति श्रद्धा व्यक्त गर्छन्। विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि बनेन र यो गलत भइरहेको छ भनेर उहाँलाई लागेपछि उहाँ एक्लै नेपाली कांग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन। त यसबाट के देखिन्छ भने उहाँ चाहिँ दलबाट पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि सोच्ने नेता हुनुहुन्छ। नेपाली कांग्रेस जसले चाहिँ भनौँ न, जसले चाहिँ यो संविधान बनायो त्योसँग पनि उनी अडान लिएर चाहिँ यो संविधान अधुरो छ, अपूर्ण छ, म यसमा सहमत छैन भन्ने आँट चाहिँ नि, त्यो आँटले चाहिँ वास्तवमा यो मुलुकमा जहिले पनि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ पिछडिएका चाहिँ अब उत्पीडित वर्गहरू, भूगोलहरू, धर्महरू भने जो मुलुकले चाहिँ समावेशीको लागि लडिरहेछन् उनको लागि चाहिँ उहाँ चाहिँ एक हिसाबले गर्दाखेरि चाहिँ यो पुरुषको रूपमा रहनु भएको छ। जीवनको अन्त्यसम्म पनि नेपाली समाजको समस्या र चासो बारे प्रश्न गरिरहने गिरी लोकतन्त्रका हिमायती पनि हुन्। नेपालको राजनीतिमा समाजवादी विचारधारालाई प्रवाह गर्ने र निष्ठाको राजनीति गर्ने गिरीलाई उहाँका शुभचिन्तकहरू यसरी सम्झन्छन्। प्रखर युवा कालमा मेरो प्रदीप दाइसित चाहिँ भेट भएको हो र मेरो लागि भन्ने हो भनेदेखि प्रजातन्त्रप्रति श्रद्धा र निष्ठाको चाहिँ जुन हो त्यो चाहिँ उहाँबाट प्राप्त भएको हो। त्यस कारण उहाँ मेरा एउटा राजनीतिक गुरुका रूपमा म सुन्न चाहन्छु। नेपालमा निष्ठाको राजनीति गर्ने, आदर्श राजनीति गर्ने र नेपालमा समाजवादी विचारधारालाई प्रवाह गर्न सक्ने एउटा एक स्पष्ट वक्ता प्रदीप गिरी जो आफ्नो कुनै राजनीतिक दलहरूभन्दा पनि धेरै माथि उठिसक्नु भएको थियो। नेपाल भारतको सम्बन्धदेखि लिएर ऐतिहासिक, साहित्यिक, सामाजिक, दार्शनिक कुराहरूदेखि लिएर समाजवादीका कुराहरूदेखि लिएर नेपाललाई राम्ररी चिनेर, भारतलाई सहित राम्ररी चिनेर एउटा तर्कपूर्ण ढङ्गले बहस गर्न सक्ने विद्वान व्यक्तित्व हुनुहुन्थ्यो। गिरीको निधनले यति बेला नेपाली कांग्रेस र सिङ्गो देश नै शोकमा डुबेको छ। पछिल्लो समय सार्वजनिक साख गुमाइरहेको नेपाली राजनीति र दलका नेताहरूले प्रदीप गिरीको विचार र आदर्शलाई थोरै मात्र आत्मसात गर्न सके पनि त्यो उदाहरणीय कार्य हुने थियो। नेपाली कांग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य तथा सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। पार्टी केन्द्रीय कार्य समितिको आइतबार बिहान आकस्मिक रूपमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकमा गिरीको कामको मूल्याङ्कन गर्दै नेताले शोक व्यक्त गरेका छन्। गिरीको निधनमा पार्टीको केन्द्रीय कार्यालय सहित देशभरका पार्टी कार्यालयहरूमा 3 दिनसम्म झण्डा झुकाइने भएको छ। यस्तै 13 दिनसम्म श्रद्धाञ्जलीको विविध कार्यक्रमहरू आयोजना गरिने नेपाली कांग्रेसले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनबाट सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएको भन्दै दिवंगत नेता गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। गिरीको निधनपछि आइतबार बस्ने तय भएको प्रतिनिधि सभाको बैठक पनि स्थगित गरिएको छ। यसैबीच कांग्रेस नेता एवं समाजवादी चिन्तक गिरीको निधनमा भारतीय नेताहरूले पनि दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। बिहारका मुख्यमन्त्री नीतीश कुमारले नेता गिरीको निधनमा दुःख व्यक्त गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्नु भएको छ। गिरी नेपाली राजनीतिका दार्शनिक र समाजवादी विचारक
हुनुहुन्थ्यो भन्दै उहाँले राजनीतिक सीमाभन्दा पर सबै विचारधाराका राजनीतिक दलबाट सम्मान र आधार पाएको पनि उल्लेख गर्नु भएको छ। यसैगरी भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीले गिरीलाई आफ्ना प्रिय र घनिष्ठ मित्र भन्दै स्मरण गर्नु भएको छ। उहाँले प्रिय र घनिष्ठ मित्र गुमाउनु पर्दा गम्भीर रूपमा दुखित छु भन्दै गिरी लोकतन्त्रका योद्धा रहेको पनि उल्लेख गर्नुभयो। यस्तै भारतको बहुजन समाजवादी पार्टीका नेता सुधिन्द्र भदौरियाले नेपालले महालोकतन्त्र सेनानी गुमाएको भन्दै आफूलाई दुःखको अनुभूति भइरहेको, त्यसलाई व्यक्त गर्न शब्दको अभाव भएको उल्लेख गर्नु भएको छ। भारतीय कांग्रेसका राष्ट्रिय महासचिव मोहन प्रकाशले पनि गिरीको निधनमा दुःख व्यक्त गर्दै गिरी एक सच्चा समाजवादी नेता, गान्धीवादी र हृदयदेखि लोहिनावादी हुनुहुन्थ्यो भन्नु भएको छ। तार्किक, दार्शनिक अनि मन्त्रमुग्ध पार्ने उनको बोली। संसदमा प्रदीप गिरी बोल्दा सबैको कान ठाडा हुन्थे। कम बोल्थे तर बोल्दा विगत, वर्तमान र भविष्य केलाएर नीतिगत प्रश्न उठाउँथे। सत्ता पक्षकै भए पनि कहिलेकाहीँ लाग्थे उनी खरो प्रतिपक्ष हुन्। प्रतिपक्षले नगर्ने खबरदारी प्रदीपले आफ्नै सरकार विरुद्ध गर्थे। प्रदीप गिरीले पछिल्लो पटक 2078 साल साउन 15 गते विशेष समय लिएर संसदमा बोलेका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई बधाई दिँदै केही विषयमा संशय समेत पोखे। 16 मिनेट 37 सेकेन्ड बोलेका गिरीले एमसीसी, विदेश नीति, सत्ता गठबन्धन र संघीयताका बारे विचार प्रकट गरेका थिए। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्। लिने कुरोमा पनि दिने कुरोमा पनि। सत्ता गठबन्धनलाई उनको सुझाव थियो यो मिलिजुली खाने भाँडो नबनोस्। किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान? होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। संघीयताको भरपूर कार्यान्वयन नभइसकेको बारे पनि गिरीले चिन्ता व्यक्त गरेका थिए। काम गर्दा हुने भुलबाट पाठ सिक्न सत्ता र प्रतिपक्षलाई खबरदारी गरेका गिरीको भौतिक शरीर नभए पनि उनको विचारले सधैँ खबरदारी गरिरहनेछ। एकातिर नेपाली कांग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन। लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु परेको छ। अन्त्यमा उनले भनेका थिए यसपटक यो सरकार असफल भयो भने शेरबहादुर असफल हुन्न। बुझ्नु सरकारवालाहरूले, यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि
बाटो अर्को देख्दिनँ म। त्यसैले यो संविधान रक्षा गर्नमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचनको लागि दल दर्ता भएको दल र स्वतन्त्र उम्मेदवारको लागि समेत अतिरिक्त निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको थियो। त्यसरी मतपत्र छपाई गर्दा मतपत्र भद्दा भएको र बदरको संख्या पनि बढाएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा पहिलो प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने जानकारी पनि दिनुभएको छ। आयोगले मङ्सिर 4 गतेको निर्वाचनको लागि 10 अर्ब बजेट लाग्ने अनुमान सहित स्वीकृतिको लागि अर्थ मन्त्रालयमा पठाएको छ। सोमबार मन्त्रालय र आयोग बीच आइतबार छलफल भएको छ। आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ भने कुल करिब 2 लाख जनशक्ति लाग्ने अनुमान गरिएको छ। आयोगले निर्वाचन आचार संहिता 2078लाई परिमार्जनको तयारी गरेको छ भने निर्वाचनको तयारीको सन्दर्भमा दलहरूसँग चाँडै राजनीतिक परामर्श गर्दैछ। दलहरूसँग आचार संहितामा हस्ताक्षर समेत गराइने जनाइएको छ। आयोगले निर्वाचनमा अनुगमनको लागि अनुगमन निर्देशिका र पर्यवेक्षणको लागि पर्यवेक्षण निर्देशिका पनि जारी गर्दैछ। निर्वाचनमा अन्तर्राष्ट्रिय पर्यवेक्षणको लागि आह्वान भइसकेको छ भने राष्ट्रिय पर्यवेक्षणको लागि पनि चाँडै आह्वान हुनेछ। निर्वाचन आयोगले सरकारको योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न 3वटै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको हो। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकारको योजनामा नपरेका कार्यक्रमहरू सञ्चालन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले पदावधि सकिन लागेका जनप्रतिनिधिले नयाँ काम गर्दा मतदातालाई प्रभाव पार्ने र निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने भएकाले निर्देशन जारी गरेको उल्लेख गर्नु भएको छ। नीति घोषणा भइसकेको सन्दर्भमा विशेषतः सरकारी पक्षबाट अथवा सरकारहरूबाट अथवा तहगतहरू सरकारहरूबाट मतदातालाई अथवा निर्वाचनको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने गरी कुनै पनि काम गर्न गराउनु हुँदैन। सहायक प्रवक्ता अर्यालले बजेटमा उल्लेख भएका योजनाहरू पनि नरोकिने स्पष्ट पार्नु भएको छ। निर्वाचन सबैको लागि समान प्रतिस्पर्धा गर्ने थलो भएको उल्लेख गर्दै उहाँले आयोगले पनि सबैलाई समान व्यवहार गरेको बताउनु भएको हो। दायित्व जिम्मेवारी आएको हो र त्यही कुरालाई मनन गरेर चाहे त्यो सत्तामा बस्ने हुन्, चाहे विपक्षमा बस्ने हुन्, चाहे स्वतन्त्र रूपले लड्ने, जसलाई पनि एक खालको अनुभूति के हुनु पर्यो भन्दा निर्वाचन सञ्चालन गर्ने निकायहरूले सबैप्रति समान खालको व्यवहार गरेको छ र कसैलाई पनि प्रतिस्पर्धामा फाइदा पुग्ने अथवा घाटा पुग्ने गरी आयोगले काम गरेको छैन र सबैलाई समान खालको चाहिँ अवसर। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन मिति तय गरेको छ। निर्वाचन तयारीको लागि आवश्यक कामहरू पनि अघि बढिरहेको आयोगले जनाएको छ। पचास जिल्लाका 5 देखि 12 वर्षसम्मका बालबालिकालाई आइतबारदेखि कोभिड-19 विरुद्धको फाइजर खोप दिन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा 5 भदौदेखि 11 भदौसम्म बालबालिकाहरूलाई फाइजरको पहिलो मात्रा दिन थालिएको हो। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म कोभिड-19 विरुद्धको फाइजर खोपको दोस्रो मात्रा दिइनेछ। मन्त्रालयका अनुसार 50 जिल्लाहरूमध्ये प्रदेश क्रम 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, उदयपुरका बालबालिकालाई फाइजर खोप दिइनेछ।
मध्य प्रदेशका 12, रौतहट र सर्लाही तथा बागमती प्रदेशको रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोकका बालबालिकालाई खोप दिइँदैछ। त्यसैगरी गण्डकी प्रदेशका बागलुङ, गोरखा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, अर्घाखाँचे, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व जिल्लाका बालबालिकालाई पनि कोभिड विरुद्धको खोप दिन लागि छ। कर्णाली प्रदेशका पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट तथा सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिकालाई फाइजर खोप दिने व्यवस्था मन्त्रालयले जनाएको छ। यसअघि 27 जिल्लाका बालबालिकालाई सरकारले फाइजर खोप दिएको थियो। मध्य प्रदेश सभाका सांसदहरूले भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्त गर्न नसक्ने बताएका छन्। आइतबार दिगो विकासका लागि सुशासन, प्रवृत्ति र प्राथमिकता विषयक छलफल कार्यक्रममा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले दिगो विकासका प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा कार्यान्वयन नगरेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताएका छन्। कार्यक्रममा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद र परमेश्वर शाहले प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा ल्याउन नसकेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको हो। सरकार आज छ, भोलि आउँछ अर्को, पछि अर्को, यो सबै चेन्ज भइराख्ने हो। तर हाम्रो भूमिकालाई कसरी हामी चाहिँ अगाडि बढाउने हो, त्यो जिम्मेवारी सबैले बुझ्नुपर्ने हो, मुख्यमन्त्री या मन्त्री या सांसद। किनभने यो प्रदेश सभा छ भने कोही मुख्यमन्त्री छ, कोही मन्त्री छ, कोही सांसद छ। तर हाम्रो रोललाई, हाम्रो भूमिकालाई कसैले गौण गर्नु भएन। हामी जब यो लक्ष्यका कुरा गर्छौँ भने त्यो लक्ष्य प्राप्तिको लागि हामी सबैको साझा दायित्व हो नि त। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रानी शर्मा तिवारीले प्रदेश सभा सदस्य स्वतन्त्र रहन नसकेको गुनासो गर्नु भएको छ। हामीले 1 मिनेटको लागि मेरो सरकारमा मन्त्री छ मेरो पार्टीको भने मैले त्यहाँ विरोध गर्न बित्तिकै त्यो पार्टीबाट हामीलाई स्पष्टीकरण सोध्न थालिसक्छ। तपाईले यसरी बोल्न मिल्दैन, तपाई सत्ता पक्षको मान्य भएर यसरी बोल्ने भनेर सोध्न थालिसक्छ भने स्वतन्त्र भएर हामी त्यसको गल्ती र राम्रो पनि हामी ठमाउन नसक्ने अवस्था हुन्छ। कार्यक्रममा मध्य प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले संविधानमा उल्लेखित भाषाको कारण कतिपय विवाद लम्बिँदै गएको बताउनु भएको छ। भाषाको खेलहरू भएछ, जुन भाषाको खेलले गर्दाखेरि हामी चाहिँ विवादमा हरदम चाहिँ जुधिरहन्छौँ, विवादमै हुन्छौँ। त्यसकारण चाहिँ हामी आफ्नो संविधान प्रष्ट हुनुपर्छ र संविधानको व्याख्या गर्दाखेरि एक किसिमको ठोस व्याख्याको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद कौशल यादवले भ्रष्टाचारको लागि राजनीति गर्ने व्यक्तिहरूबाट दिगो विकासको लक्ष्य प्राप्त हुन नसकेको बताउनु भएको छ। उहाँले देशको प्रधानमन्त्रीमा आफ्नै शरीरको हेरचाह गर्न नसक्ने अवस्था रहेको भन्दै त्यस्ता व्यक्तिलाई जिम्मेवारी दिएपछि कुनै पनि लक्ष्य पूरा हुन नसक्ने पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री, मन्त्री, बढीभन्दा बढी जसको सेन्सै काम गर्दैन, बाकायदा छ, पैसा फ्रिज भएकै हो, कमिसन तन्त्र भएकै हो, मान्छे पैसा असुलैको हो, तर पार्टीको विकास होस् नहोस् आफ्नो कार्यकर्ता र आफ्नो व्यक्तिगत हित कोही छ। कार्यक्रममा विज्ञहरूले भ्रष्टाचार मुक्त समाजको परिकल्पनाबाट नै दिगो विकासको लक्ष्य पूरा हुने बताएका छन्। सरकारले भ्रष्टाचारलाई निर्मूल नगरी कुनै पनि लक्ष्य पूरा गर्न नसक्ने उनीहरूको भनाइ छ। निर्माण व्यवसायी सम्पर्कविहीन उदा रामेछापको सैलेघाट रामेछाप साङ्गुटार सडक अलपत्र परेको छ। निर्माण व्यवसायीले विषयमा काम छाडेर हिँडेपछि सडक अलपत्र बन्दा सर्वसाधारणको दैनिकी समेत कष्टकर बनेको छ। अलपत्र सडकका कारण बस्ती र विद्यालय जोखिममा परेका छन्।
भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले 1 अर्ब 94 करोड रुपैयाँमा सेलेघाट रामेछाप सागुटार सडक निर्माण गर्ने जिम्मा लिएको थियो। निर्माणको जिम्मा लिएको भारतीय कम्पनीले बीचमै काम अलपत्र छाडेर हिँडेपछि यातायातका साधन नचल्दा सर्वसाधारणलाई दैनिक जीवनयापनमा समस्या भएको छ। कालोपत्रे गर्न सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसाय सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा समेत समस्या भएको छ। सामान्य वर्षा हुँदा पनि ठाउँ ठाउँमा पहिरो जाने, भासिने तथा खाल्डाखुल्डी बन्ने भएकोले यातायात सञ्चालनमा कठिनाई हुने गरेको छ। सडककै कारण ठाउँ ठाउँका बस्तीहरू र विद्यालय उच्च जोखिममा रहेका छन्। गाउँ जोखिममा छ। अब जनधनको ठुलो क्षतिग्रस्त हुनेछ। अब यही अहिले हाल तत्कालै पनि यी बीचमा पहिरिएका ठाउँ अब पानी नालाहरू दायाँ बायाँ लान सकिएन भने यहाँ जनधन त क्षति हुन्छ। त्यति बेला रोएर त हुँदैन। कोही आएर उद्धार गरेर मात्रै भएन। अब मान्छे त गइसक्यो, त्यसको उद्धार गरेर मात्रै होला के त। खोर्सो बनिसक्यो त्यो यो चुलाउनु ढलेपछि त घर गएको यही हो मेरो घर। यहाँ पानी जलम्ने हुन्छ बाबु, ठुलो पानी आउँछ। घरै जाने भयो, घरको डरै मरु भयो, राति सुत्नलाई डर भयो। भारतीय एक्जिम बैंकको सहयोगमा करिब 1.5 वर्षदेखि सडक कालोपत्रेको काम सुरु गरिएको थियो। तर बीचमै काम छाडेर निर्माण व्यवसाय सम्पर्कविहीन बन्दा पनि जिल्लाका जिम्मेवार निकायलाई भने केही वास्ता छैन। निर्माण व्यवसाय सम्पर्कविहीन भएपछि मजदुरहरू 1.5 वर्ष बसेको र खाएको 7 लाख रुपैयाँ घर भाडा समेत तिर्न नसकेर रित्तो हात घर फर्किएका छन्। 1.5 वर्ष ठ्याक्कै भइसक्यो। अनि अब घर भाडा रासनहरू भन्दा अब 7 लाख अलि माथितिर पैसा लिन बाँकी छ। अनि अब व्यक्तिसँग पनि बाँकी छ। अब उहाँहरू कहिले आउनुहुन्छ थाहा छैन। सडककै कारण यातायात सञ्चालनमा अवरोध भएपछि सम्बन्धित ठाउँमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। सडकको भित्ता काटेर अलपत्र अवस्थामा छोडिएकोले रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिकादेवी मावि पहिरोको उच्च जोखिममा परेको छ। अहिले बालबालिकाहरू आफत जागत गर्नका लागि पनि बाटो त्यस्तै किसिमले चाहिँ एकदम डेन्जर अवस्थामा छ। सडक विभागले लथलिङ्ग पारेर चाहिँ जमिन काटिदियो। त्यस पछाडिको पहिरो विद्यालयलाई पूर्ण रूपमा यसको तल जग हेर्ने हो भने पूर्ण रूपमा क्षति हुने अवस्था छ। सडक निर्माणलाई निरन्तरता दिन भन्दै रामेछाप नगरपालिकाले निर्माण कम्पनी र सरोकारवाला निकायलाई पत्र काटेको छ। तर कहीँ कतैबाट पनि सुनवाई नहुँदा सडकको कन्त बिजोग बनेको छ। श्रम मजदुरहरूलाई नदिएको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो व्यवस्था पैसा उपलब्ध गराएर काम थालनी गर्नुपर्छ। अन्यथा त्यसबाट उत्पन्न हुने समस्याको समाधान आयोजना स्वयंले लिनुपर्ने छ भनेर मैले पत्र पनि काटिसकेको। निर्माण कम्पनीलाई समयमै सम्बन्धित निकायले सम्पर्क नगर्ने र सडक अलपत्र अवस्थामा छाड्ने हो भने सडककै कारण जिल्लामा ठूलो क्षति हुने अवस्था रहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकको गुनासो सुन्नु भएको छ। श्रम मन्त्री कुँवरले प्रत्येक आइतबार प्रत्यक्ष रूपमा श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना अनुसार पहिलो दिन 6 जना श्रमिकको गुनासो सुन्नु भएको हो। उहाँले विदेश गएका श्रमिकको ओते मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान मेन पावरहरूले लाखौं रकम लिएको लगायतका गुनासो सुन्नु भएको छ। मन्त्री कुँवरले अबदेखि प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो, गुनासो, समस्या र सुझाव सुन्ने बताउनु भएको छ। पठाउँदाखेरि चाहे खाडी क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, सरकारले श्रम समझौता गरेका देशहरूमा पठाउँदाखेरि जिरो कस्ट हैन कुनै पनि मूल्य नतिर्ने गरी पठाउने नीति लिएको छ। त्यो नीतिमा रहेर नै हामीले पठाउने पनि गरेका छौँ। हाम्रा श्रमिक दाजुभाइहरू त्यो क्षेत्रमा जाँदाखेरि उनीहरूलाई कति पनि पैसा नलागोस् भन्ने उद्देश्यले नै सरकारले त्यो नीति बनाएको हुन्छ। त्यो नीतिमा टेकेर नै मेन पावरहरूले पनि पठाउने गर्नुपर्छ।
उहाँले कल सेन्टरमा मन्त्री आफै बसेर श्रमिकको गुनासो सुन्नुको उद्देश्य श्रमिकका समस्या राहत दिनु रहेको पनि बताउनु भएको छ। उहाँले मन्त्रालयले विदेशमा जाने श्रमिकको गुनासो सुन्न र आएका उजुरी समाधान गर्ने गरेको बताउनु भएको छ। उहाँले धेरै श्रमिकका उजुरीहरू सम्बोधन गर्ने काम भएको र थोरै मात्र बाँकी रहेको पनि दाबी गर्नु भएको छ। धेरैजनाका मुद्दाहरू हामीले निम्त्याएका पनि छौँ, धेरैजनालाई मेलमिलापबाट नै उनीहरूका मागहरू पुरा पनि गरेका छौँ। त्यसैले हुँदै नभएको केही पनि नभएको होइन, धेरै भएको छ, थोरै बाँकी छ। तर केही कुराहरू जो प्रक्रियामा छन् ती प्रक्रियामा आउँदाखेरि पनि अलि समस्याहरू छन्। त्यस्तै मन्त्रालयका सचिव एकनारायण अर्यालले मन्त्रालयको कल सेन्टरमा दैनिक स्वदेश तथा विदेशबाट 200 वटा उजुरी आउने गरेको जानकारी दिनुभएको छ। उहाँले मन्त्रालयले उजुरी छनौट गरेर प्रहरी र विभिन्न विभागमा सम्बोधनको लागि पठाउने गरेको पनि बताउनु भएको छ। विभिन्न प्रकृतिका उजुरीहरू आउँछन् र यसलाई चाहिँ हाम्रो उपसचिवज्यूले जति उजुरीहरू आउँछन् बहिनीहरूले टिप्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ उपसचिवज्यू हामीले जिम्मेवार दिएका छौँ, त्यहाँबाट स्क्रिनिङ हुन्छ। त्यो नेपाल प्रहरीमा पठाउने नेपाल प्रहरीमा जान्छ, वैदेशिक रोजगार विभागमा पठाउने वैदेशिक विभागमा जान्छ, श्रम विभागमा पठाउने श्रम विभागमा जान्छ र त्यसपछि चाहिँ यतापट्टि वैदेशिक रोजगार बोर्डमा जाने चाहिँ वैदेशिक रोजगारमा जान्छ। त क्याटेगोरिकली छुट्टा हुन्छ। त्यसपछि त्यो काम भयो कि भएन भनेर फेरि उहाँले नै फलोअप गर्नुहुन्छ। उहाँले कल सेन्टरमा आएको उजुरीको आधारमा पछिल्लो 4 महिनामा पीडितहरूको 30 करोड रुपियाँ असुल गरेको दाबी पनि गर्नु भएको छ। अर्थ मन्त्रालयले आज आफ्ना सम्पूर्ण चमेना गृहहरूबाट ग्यास चुलो विस्थापित गरेको छ। मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले मन्त्रालयका सम्पूर्ण चमेना गृहमा भदौ 1 गतेदेखि ग्यास चुलो हटाएर इन्डक्सन चुलो प्रयोग गर्न थालिएको बताउनु भएको छ। मन्त्रालय अन्तर्गतकै सिंहदरबार बाहिर रहेका आन्तरिक राजस्व विभाग र भन्सार विभागमा समेत ग्यास चुलो हटाइएको छ। उपत्यका अर्थ मन्त्रालय अन्तर्गतका अन्य सबै कार्यालयहरूमा समेत 3 महिनाभित्र पूर्ण रूपमा ग्यास विस्थापित गरिने प्रवक्ता निरौलाले बताउनु भएको छ। त्यो अनुरूप अर्थ मन्त्रालयले साउन महिनामै भित्र चाहिँ पूर्ण रूपमा हाम्रो क्यान्टिन जुन प्रयोग हुन्छ, हाम्रो अर्थ मन्त्रालयको क्यान्टिन ग्यास देख्न पाउनुहुन्न, तपाईँले ग्यास सिलिन्डर देख्न पाउनुहुन्न, इन्डक्सन चुलो चाहिँ प्रयोग भएको छ। यसै विषयमा अब हाम्रो मन्त्रालय अन्तर्गत हामीले जानुपर्ने हुन्छ। आन्तरिक राजस्व विभाग र भन्सार विभागमा नि अब सिंहदरबार बाहिर हो, 3 महिना टाइम त छ, तथापि त्यहाँ पनि 1 गतेदेखि भदौको 1 गतेदेखि पूर्ण रूपमा विस्थापन भएर इन्डक्सन चुलो प्रयोग भएको अवस्था छ। अर्थमन्त्री जनार्दन शर्माले 15 जेठमा बजेट भाषणमा सिंहदरबारभित्र ग्यास सिलिन्डर हटाएर विद्युतीय चुलो प्रयोगमा ल्याउने घोषणा गर्नु भएको थियो। सो घोषणा अनुसार साउन मसान्तभित्र सिंहदरबारभित्र रहेका सरकारी निकायदेखि क्यान्टिनहरू सबैले अनिवार्य विद्युतीय चुलो जडान गरिसक्नुपर्ने थियो। सोही अन्तर्गत आफ्नो मन्त्रालयमा 100% विद्युतीय चुलो जडान गरिसकेको निरौलाको दाबी छ। सरकारले गत बुधबारदेखि सिंहदरबारभित्र ग्यास सिलिन्डर लिएर पस्न प्रतिबन्ध लगाइसकेको छ। गेटमा रहने सुरक्षाकर्मीलाई ग्यास सिलिन्डर छिर्न नदिन गृह मन्त्रालयले आदेश दिएको छ। नेपाल भेटेनरी विद्यार्थी एसोसिएसनले सरकारले हालै ल्याएको भेटेनरी ऐनप्रति आपत्ति जनाउँदै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सरकारले गरेको ऐन संशोधनले भेटेनरी चिकित्सकहरूलाई अन्याय हुने भन्दै नेपाल भेटेनरी विद्यार्थी एसोसिएसन सहित सरकारवालाले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा नेपालभरि अध्ययनरत भेटेनरी साइन्सका विद्यार्थी, भेटेनरी डाक्टर, प्राध्यापक लगायतका सहभागी भएका थिए। प्रदर्शनमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं एसोसिएसनका उपाध्यक्ष कृष्ण काफ्लेले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अदूरदर्शी निर्णय गरेको पनि बताउनु भयो। यसलाई एउटा चाहिँ एकदमै अदूरदर्शी एउटा चाहिँ डिसिजन गर्यो। उसले के गरिदियो भने हाम्रो विशेष गरेर हाम्रो कृषि मन्त्रीज्यूले उहाँले चाहिँ के गरिदिनु भयो भने एउटा चाहिँ सबैलाई गोलमोटोल गर्ने गरेर एउटा चाहिँ विधेयक चाहिँ अहिले ल्याइदिनु भयो, जुन चाहिँ अब जसको नामदेखि दफामा चाहिँ समस्याहरू छ। प्रदर्शनका सहभागीहरूले योग्यता अनुसारको काम, कर्तव्य र अधिकार नतोकेकाले विरोध गर्नु परेको बताएका छन्। पछिल्लो केही वर्ष यता डडेलधुरामा परापूर्व कालदेखि मनाउँदै आएका विभिन्न जात्राहरू हराउँदै गएका छन्।
सदरमुकाम स्थित अमरगढी नगरपालिका वडा नम्बर 4 र 5 मा वर्षौं पहिले आयोजना हुने केही जात्राहरू आज भोलि देख्न पाइँदैन। डडेलधुरा सदरमुकामको बाग बजारमा देखाइने लाखे जात्रा, बाघ जात्रा, रोपाई जात्रा, गाई जात्रा लगायतका जात्राहरू पछिल्लो समय देखिन छाडेका छन्। यी जात्राहरू डडेलधुरा बाग बजारको इतिहाससँग जोडिएका छन्। जात्रा केही खर्चिलो भए पनि मौलिकता, रीतिरिवाज तथा संस्कृतिसँग जोडिएकाले संरक्षणका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने स्थानीयको माग छ। 4-5 वर्षपछि यो संस्कृति प्रवर्धन र संरक्षण हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। तर यो जात्रा भन्ने कुरा के हो भने जात्रा अलि बढी खर्चिलो पनि छ। खर्चिलो भएको हुनाले योभन्दा महँगा जात्राहरू पनि छन्। जस्तो बाघ जात्रा छ, बाघ जात्रामा धेरै खर्च पनि आउँछ। सामान्य खर्चमा आउने भनेको यो लाखे मात्रै हो। अब यो बेलामा कम्तीमा पनि यो नगरपालिकाले, स्थानीय सरकारले पनि कम्तीमा पनि 1-1.5 लाख रुपियाँ जति छुट्याइयो भने जात्रा राम्रोसँग र भव्य सभ्य तरिकाले गर्न पनि सकिन्छ। आफ्नो संस्कृति, कला, संस्कृतिको संरक्षण पनि हुन्छ। जात्रा भन्ने चाहिँ हाम्रो खासमा हाम्रो यहाँ डडेलधुरा जिल्ला सदरमुकाम खलङ्गावासीहरूको चाहिँ एउटा कल्चर हो होइन। खासमा यसलाई चाहिँ हामीले जग्गामा गर्नुपर्छ, समय यसो गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो वर्षदेखि चाहिँ सुरुवात गरेँ। हुन त पहिला पनि हाम्रो बाबुबाजेले गर्दै आउनु भएको थियो होइन। र बिचमा कोरोना भयो अनि अलिकति केही राज्यबाट कुनै साधन स्रोत हामीले चाहिँ सपोर्ट भएन, केही आर्थिकको समस्याले गर्दा देखाउन पाएका थिएनौँ। यसपालिबाट चाहिँ हामीले लाखे जात्राबाट सुरुवात गरेका छौँ र लगत्तै अब हामी यसपछि चाहिँ हाम्रो बाघ जात्राको तयारी गरिरहेका छौँ। त्यही भएर यसलाई चाहिँ जसरी हुन्छ हामीले जग्गामा गर्नुपर्छ, यो जात्रालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्यले गर्दाखेरि यो जात्रा चाहिँ आजबाट हामीले सुरु गरेका छौँ। जात्राले मौलिक रीतिरिवाज तथा संस्कृतिको जगेर्ना गर्ने मात्र नभई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सहयोग पुर्याउँछ। अयोध्यावासी हैं, यहाँ हम डडेलधुरा घूमने आए थे, जो कि आपकी ये कला संस्कृति देख के जन्माष्टमी के शुभ अवसर पर हमें बहुत अच्छा लगा और हम खूब हर्ष उल्लासित हैं और यहाँ के वादियों को भी देख के हमें जन्नत महसूस हो रहा है। अगर ये डडेलधुरा देखा जाए तो एक हिसाब से पृथ्वी पे जन्नत है और हम बहुत ज़्यादा उल्लासित हैं। हर्ष उल्लासित के साथ साथ में हमें बहुत ज़्यादा खुशी भी है कि ऐसे पावन धरती पे हमें आने का सौभाग्य प्राप्त हुआ। इस धरती से ये सब कला संस्कृति देख के बहुत खुशी हुई है और हमें मजा आया, हम इसका एंजॉय ले रहे हैं। जात्राहरू लोप हुन थालेको भन्दै लमजुङबाट बसाई सरेर डडेलधुरा सदरमुकाममा बस्दै आएकाहरूले लाखे जात्राको आयोजना गर्ने गरेका थिए। पछिल्लो समय जात्राहरू नमनाइदा अहिलेका नयाँ पिँढीहरू यसबारे अनभिज्ञ छन्। लोप हुन थालेकोले जात्रा संरक्षण गर्न स्थानीय सरकारसँग बजेट छुट्याउन पहल गर्ने जनप्रतिनिधिहरू बताउँछन्। यो संस्कृति हो, यो परापूर्व कालदेखिबाट बाबुबाजेले देखाउँदै आएको यो डडेलधुरामा जात्रा केही वर्ष यतातिर अवरुद्ध भएको छ। अब यसपछि सुचारू गर्ने हामी चाहिँ कुरा गरिराखेका छौँ र युवा जेनेरेसनलाई पनि हामीले यसबारे भनिराखेका छौँ। यो कल्चर हो, यो प्रथा होइन, यसलाई संरक्षण गर्नुपर्छ। हाम्रा बाबुबाजेहरूको झझल्को आउँछ यसमा, मेरो बाबुले यस्तो खेलेका थिए, मेरा बाजेहरूले यस्तो गर्ने थिए र हामी पनि गरौँ भन्ने एउटा चाहिँ यो जात्राले हाम्रो चाहिँ पछाडिको पिँढीलाई पनि सम्झना दिने हुनाले र यो इतिहास पनि हो। यो इतिहासलाई हामी अब मेट्न दिन्नौँ। लाखे जात्रा, बाघ जात्रा, रोपाई जात्रा र गाई जात्रा सुदूरपश्चिम प्रदेशको डोटी र डडेलधुरामा मात्रै मनाउने चलन छ। संस्कृति जोगाएर आउँदो पुस्तालाई हस्तान्तरण गर्न वर्तमान पुस्ता नै सक्रिय हुनुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा जुत्ता चप्पलको 5औं 10औं व्यापार प्रदर्शन मेला काठमाडौँको भिरकुटी मण्डलमा सुरु भएको छ।
उद्योग र ग्राहक बीच प्रत्यक्ष रूपमा व्यापार गर्ने उद्देश्यले 10औं जुत्ता चप्पल व्यापार मेला आइतबारदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। जुत्ता चप्पल व्यापार मेलाका संयोजक तथा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष सुरज बन्जाडेले वार्षिक क्यालेन्डर अनुसार चालू आर्थिक वर्षको पहिलो मेला आयोजना गरिएको जानकारी दिनुभएको छ। हाम्रो एसोसिएसनको क्यालेन्डर अनुसार वर्षको 2टा व्यापार मेला र एउटा औद्योगिक प्रदर्शनी हुन्छ। प्रदर्शनी त हामी निकट भविष्यमा यही पुसको 20 गतेदेखि 26 गतेसम्म हुँदैछ र अहिले हाम्रो यो आर्थिक वर्षको पहिलो मेला हो। र विगतमा हामीले चाहिँ जाडो टाइममा हामीले सुरु गर्ने गर्थ्यौँ, जाडो सिजनमा। तर अहिले हामीले के यसो अनुभव गऱ्यौँ भनेर कस्टमरको जुन फिडब्याक हामीलाई पाउँदा चाहिँ यो जाडो दिनमा त एउटा हिसाबले प्रोडक्ट हामीले किन्छौँ। बागमती प्रदेश सरकारका वाणिज्य तथा आपूर्ति मन्त्री मिलनबाबु श्रेष्ठले नेपाली ब्रान्ड भनेपछि ओठ खुम्चाउने सोच नेपालीहरूले परिवर्तन गर्नुपर्ने पनि टिप्पणी गर्नुभयो। नेपाल आत्मनिर्भर भएका वस्तुहरूको आयातमा प्रतिबन्ध लगाउन आवश्यक रहेको उहाँको भनाइ छ। यहाँ नेपालमा हामीहरू जुन कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ, जुत्तामा, कपडामा, अरू टेक्सटाइल, अरू गलैँचाहरूमा छ भने त्यस्ता कुरामा हामीहरू तपाईँहरूले पनि माग चाहना राख्न जरुरी छ, ताकि उद्योग वाणिज्य महासङ्घ यही हुनुहुन्छ। तपाईँहरूले पनि त्यस्ता चिजहरूमा जसरी कुखुराको चल्ला र कुखुरामा अन्डामा हामीले निर्यात बन्द गरेका छौँ, आयात बन्द गरेका छौँ। अब त्यस्ता कुरामा तपाईँ जुत्ता टेक्सटाइलहरूमा पनि हामी आत्मनिर्भर छौँ भने बन्द गर्नपट्टि किन नजाने। कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले तयार वस्तुको भन्दा कच्चा पदार्थको कर कम लगाउने नीति बनाएर सरकारले उद्योग विस्तारमा सहयोग गर्नु परेको बताउनु भएको छ। समर्थन जनाएर त्यो अपरिवर्तनशील यो हामी मान्छौँ भनिदिने हो। तयारी भन्दा कच्चा पदार्थ हामी कम कर लगाउँछौँ भन्ने कुरा यदि राज्यले इम्प्लिमेन्ट गरिदिने हो भने नेपालमा थुप्रै उद्योगहरू आउन सक्छ। मेलामा 15 देखि 50% छुट सुविधा र विभिन्न अफरको व्यवस्था पनि छ। 23 भन्दा धेरै ब्रान्डका करिब 1000 मोडलका जुत्ता चप्पल राखिएका छन्। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दिवंगत कांग्रेस नेता प्रदीप गिरीको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि। प्रधानमन्त्री देउवा लगायतका शीर्ष नेताहरू अन्तिम श्रद्धाञ्जली दिन आर्यघाटमा। नेता प्रदीप गिरीको निधनमा नेपाली कांग्रेसद्वारा शोक प्रस्ताव पारित। गिरीको निधनमा दुःख व्यक्त गर्दै भारतीय नेताहरूबाट पनि श्रद्धाञ्जली व्यक्त। आगामी निर्वाचनमा उम्मेदवारी दिने दल र उम्मेदवारको मात्रै मतपत्रमा निर्वाचन चिन्ह राखिने। आचार संहिता परिमार्जनको तयारी। निर्वाचन खर्चबारे अर्थ मन्त्रालयसँग छलफल। भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने मध्य प्रदेशका सांसदहरूको भनाई। प्रदेश सांसदहरू स्वतन्त्र हुन नसकेको गुनासो। श्रम मन्त्री कुँवर र वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक विदेश मन्त्रालयको कल सेन्टर मार्फत प्रत्यक्ष कुराकानी। प्रमाणसहित उजुरी गरे तत्काल कारवाही गर्ने प्रतिबद्धता। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादिसुको हायत होटलमा आतंककारी आक्रमणपछि जारी हिंसा 30 घण्टामा समाप्त। 40 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीको अप्रत्याशित हार। लिड्स युनाइटेडसँग चेल्सी 3-0 को फराकिलो अन्तरले पराजित। साबिक विजेता म्यान्चेस्टर सिटी बराबरीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला।